बाली बिरुवालाई खेतबारीमा लगाएदेखि भण्डारणको अवस्थासम्म विभिन्न किसिमका रोग, किरा, चरा, मुसा आदिले हानि नोक्सानी पुर्याउँदछन्। बाली बिरुवामा लाग्ने यी शत्रुहरूबाट जोगिनका लागि मानिसले अनादिकालदेखि नै विभिन्न तरिकाहरू अपनाउँदै आएका छन्। यसै सिलसिलामा दोस्रो विश्वयुद्धपछि आविष्कार भएको जीवनाशक विषादी बिरुवाका शत्रुहरूको नियन्त्रणका लागि पनि प्रयोग गरिन थालियो। तर जीवनाशक विषादी प्रयोग गर्ने क्रममा असुरक्षित तवरले अनावश्यक रूपमा विषादी प्रयोग हुन जाँदा शत्रु जीव मात्र नभएर मित्र किरा, लाभदायक पाल्तु जनावर, मानिस स्वयं र वातावरणमा समेत यसको दुष्प्रभाव पर्न गयो। विषादीबाट पर्ने यस्ता दुष्प्रभावबाट बच्नका लागि यसलाई अन्तिम उपायको रूपमा मात्र प्रयोग गर्ने गरी भरसक अन्य वैकल्पिक उपायहरूको नै अवलम्बनबाट रोग किरा नियन्त्रणको उपायहरू खोजिनु जरुरी छ। यसरी बाली संरक्षणका एक वा बढी तरिकाहरू प्रयोग गरी मानिस र वातावरणलाई समेत कम नोक्सान हुने गरी बाली संरक्षण गरिने पद्धतिलाई एकीकृत शत्रुजीव व्यवस्थापन भनिन्छ। अद्यपि नेपालमा कृषकहरूले बाली नालीलाई यिनका शत्रुबाट जोगाउन परम्परागत विभिन्न तरिकाहरू अपनाउँदै आए तापनि कृषकहरू स्वयंमा नै यस बारेमा दह्रो आत्मविश्वास पैदा भएको पाइँदैन। त्यसैले बाली नालीका शत्रुजीवलाई नाश गर्नु बाहेक यसको समुचित व्यवस्थापनबाट बाली जोगाउने एकीकृत शत्रुजीव व्यवस्थापन कार्यक्रमलाई नेपालले बृहत रूपमा अवलम्बन गर्ने कार्य आर्थिक वर्ष 2054-55 को धान खेतीबाट सुरु गरेको छ। आर्थिक वर्ष 2054-55 मा विश्व खाद्य कृषि संगठनको आर्थिक सहयोग र बाली संरक्षण महाशाखाको संयोजकत्वमा 35 जना बाली संरक्षण अधिकृतहरूलाई हिउँदे धान बालीमा एकीकृत शत्रुजीव व्यवस्थापन सम्बन्धी प्रशिक्षण प्रदान गरी मास्टर ट्रेनर तयार पार्ने काम गर्यो। कार्यक्रमको सुरुमा सुनसरी जिल्लाका बकलोरी र इटहरी नगरपालिका क्षेत्र गरी 5 वटा कृषक पाठशालाहरू सञ्चालन भए। उक्त प्रशिक्षण सम्पन्न भइसकेपछि आर्थिक वर्ष 2055-56 को वर्षे धानबालीमा अधिराज्यभर 35 वटा कृषक पाठशालाहरू सञ्चालन गरिए। यसमा चाहिँ अरू पाठशाला भने जस्तो एकातिर शिक्षक एकातिर विद्यार्थी जस्तो छैन। यहाँ हामी सबै शिक्षक, हामी सबै विद्यार्थी। र अब अर्को चरणमा अब यो तपाईहरु आफैले गर्नुपर्ने हुन्छ। अर्को वर्षदेखि छ कि हाम्रो सहयोग त छँदै छ, जे गर्नुपर्ने हामीले गर्नुपर्ने हाम्रो तर्फबाट भने अब तपाई गर्न सक्ने तपाईमा आत्मविश्वास भयो। हरेक हप्ता तपाईहरु यसमा बस्नु सक्नुहुन्छ। किन हाम्रो कार्यक्रम भइरहेको छ त्यस बेला जुन के ने 7 बजेदेखि 12 बजेसम्म यो सिक्नको लागि नै किन यो त भोलि जुन के ने कार्यक्रम त किन मेरो थाप्लोमा आउँछ भने हिसाबमा म जुन के ने यसमा खतेर जुन के ने गरिरहेको छु। यो त जति मैले सिक्न सक्यो त्यति मैले किन पछि के ने साथीहरु समस्या लगेर मैले किन बुझाउन सक्ने क्षमता हुन्छ। यदि म नै दक्ष हुँदैन भने मैले लगेर मैले के गर्ने त्यही हिसाबमा म चाहिँ। अब हाम्रो लक्ष्य के छ भने जस्तै उहाँहरु 20 जना हुनुहुन्छ अहिले 20-21 जना, त्यसमध्येमा 4-5 जस्तै हामीले अहिले तालिम लिएको 4-5 जनाको एउटा टोली बनायौं सपोर्ट गर्न। एक्लैले भ्याउँदैन, धेरै काम गर्नुपर्ने हुन्छ। त्यहाँ टोली मजक बनायौं हामीले, विशेषज्ञको टोली बनायौं भनौं न। त्यस्तै अब हाम्रो कृषक दाजुभाइ दिदीबहिनीको पनि हामी एउटा टोली बनाउँछौँ। त्यो टोलीले यस्तै पाठशाला उहाँहरूले सञ्चालन गर्नुपर्छ, उहाँ सुभद्रा दिदीहरू जस्तोले सञ्चालन गर्नुपर्ने हुन्छ। अनि तपाईले सेवा हाम्रो विशेषज्ञले सेवा पुर्याए जस्तो त्यस्तै किसिमको सेवा पनि पुर्याउनु पर्ने हुन्छ। मलेसिया, इन्डोनेसिया, फिलिपिन्स लगायत एसियाली राष्ट्रहरूमा धान खेतीमा लाग्ने रोग किराहरूको नियन्त्रण गर्न विषादीको प्रयोगबाट निस्केका दुष्परिणामलाई दृष्टिगत गरी एकीकृत शत्रुजीव व्यवस्थापनको तरिकामा कृषक पाठशाला विधिको प्रयोग गरियो। कृषक पाठशालामा कृषकहरूलाई तालिम दिने तरिका विभिन्न दृष्टिकोणले उपयुक्त देखिन आएकोले यही विधि हाम्रो देशमा पनि सुरु भएको छ। यस कार्यक्रमको सुरुवातमा सम्बन्धित जिल्ला कृषि विकास कार्यालयले निर्धारित गरेको धानको पकेट क्षेत्रमा स्थानीय कृषक र जनप्रतिनिधिको सहयोगमा 25 देखि 30 जना कृषकहरू छनौट गरी कृषक पाठशालाको गठन गर्दछ। धान खेतीमा ब्याड राखेदेखि बाली थन्काउने अवधिसम्म हप्तामा 1 दिन कृषि प्राविधिक र सम्बन्धित कृषकहरूको संयुक्त टोली निर्धारित परीक्षण स्थलमा जम्मा भई शत्रुजीव व्यवस्थापन बारे अध्ययन, छलफल,
परीक्षण जस्ता कार्यहरू गरी शत्रु र मित्र जीवहरू पहिचान गर्ने कार्य कृषक पाठशालामा गरिन्छ। मित्र जीव कसलाई भनिन्छ भने अब यो किराहरू खाने मित्र जीव गाइने किरा यसलाई पनि मित्र नै भनिँदो रहेछ। अनि माकुरा पनि त्यसले खाँदो रहेछ अरू किराहरू। हामीले परीक्षण पनि गऱ्यौँ, त्यसलाई मित्र नै भनिँदो रहेछ। अब एउटा त्यो क्याराबिट भनिँदो रहेछ, त्यसलाई पनि मित्र नै ठानियो। शत्रु चाहिने अब यो लार्वा पुतलीहरू यो सबै नै शत्रु नै रहेछन्, धेरै नै जस्तो। अब टल्किने खबरटे हुँदो रहेछ। अब यस्तो हेर्नुहोस् अहिले यिनै अगाडि नै आइरहेको छ यी। अब यसले चाहिँ धानको दुध सबै खाँदो रहेछ। यो चाहिँ अवस्था अनुसारले किराहरू देखिँदो रहेछ। अब अर्को फेरदेखि अब तपाईँ धान खेती गर्दाखेरि के गर्नुहुन्छ त? अब हामीले अब रेखदेख गर्छौँ। अब यो कुन किराले कुन अवस्थामा खाँदो रहेछ अब यो हेर्छौँ। बिउ राख्दै अब हामीले विषादी प्रयोग गरेरै राख्नु राम्रो हुँदो रहेछ। अब त्यो गर्छौँ भन्ने सोचेका छौँ हामीले चाहिँ। तपाईँले सबै कुरा सिक्नुभएको अहिलेसम्म त्यो कुरा लागू गर्नुहुन्छ त? अलिअलि सकिन्छ। यस प्रकार गठित पाठशालाहरूमा कृषकहरूलाई आफ्ना जिज्ञासाहरू स्वतन्त्र रूपमा राख्न पाउने अवसर प्रदान गरिएको हुन्छ र प्राविधिकहरू र कृषकहरू आपसमा छलफल गरी भावी परीक्षणहरू तय गर्दछन्। स्थान अनुसार जातीय र मलखाद परीक्षण गरी स्थानीय रूपमा कृषकहरूले अपनाउँदै आएको तरिका र उन्नत तरिकाहरूबारे तुलनात्मक दृष्टिले तिनको अध्ययन गरिन्छ। अध्ययनकै क्रममा पात खाने र डाँठ खाने किराको असरबाट बालीमा पर्ने प्रभाव मूल्याङ्कन, धान बालीको विभिन्न अवस्थामा कति प्रतिशतसम्म पात अथवा धानको गाँचको नोक्सानी हुँदा उत्पादनमा के असर पर्छ भन्ने विषयमा र डाँठ काट्ने तथा पात काट्ने किराबारे कृषक पाठशालामा अध्ययन गरिन्छ। अब जस्तै अब हामीले त्यहाँ पोर यो गवारोले कतिसम्म चाहिँ खाँदाखेरि पनि आउँदो रहेछ भन्ने कुरो अस्ति 28 गते के 28 दिनमा यो धान चाहिँ सारेको भनौँ न 28 दिनमा चाहिँ हामीले काटेर हेऱ्यौँ। उहाँहरूले अब हामीले पहिलोचोटि देखेको त यति काटेर चाहिँ के आउला जस्तो नि भयो हामीलाई। अब त्यो कारणले गर्दाखेरि अब हामी चाहिँ हामी यो कृषकहरू नै एकदम छक्क परिरहेको थियौँ क्या। अरू अब हामीले यहाँ चाहिँ गाई गोठाला जाँदाखेरि त्यति काट्दाखेरि आउनु थिएन। अब अहिले आयो। अब हामीलाई नै एकदम चाहिँ चकित भइरहेको छौँ क्या। वास्तवमा रोग किराहरूको सम्बन्ध पर्यावरणसँग गहिरो रूपमा रहेको हुन्छ। त्यसैले कस्तो मौसममा कुन प्रकारको रोग किराहरू कम वा बढी देखिन्छन् भन्ने अध्ययनको विषय भएको हुनाले कृषि पर्यावरणको विश्लेषण गरी अध्ययन गर्नु कृषक पाठशालाको कार्यक्षेत्रभित्र पर्दछ। परीक्षण स्थल अवलोकन गरिसकेपछि कृषकहरू आफ्नो समूहमा बसी छलफल गरी 30 दिनको अवलोकन रिपोर्ट तयार पारी समूहमा यसरी प्रस्तुत गर्दछन्। विश्लेषण गर्दाखेरि चाहिँ हामीले त्यो एउटा लट्ठी गाडेको त्यो एरियाको लिने हो हामीले हैन। अनि त्यो एरियामा चाहिँ अब माकुर 5 वटा दियौँ, गाइने किरो 2 वटा, अनि लामो सिङ्गे फट्याउनु 3 वटा, जम्मा चाहिँ हामीले 10 वटा चाहिँ भेट्यौँ त्यहाँ। अनि तल पनि खप्टी 2 वटा, जम्मा 8 वटा। अनि अब यो चाहिँ अब यहाँको जस्तै हो। यस्ता अवसरहरूमा बाली संरक्षण महाशाखाका प्रमुख, कृषि विभागका महानिर्देशक एवं कृषि मन्त्रालयका उच्च पदस्थ अधिकारीहरू समेतको समय समयमा निरीक्षण अवलोकन हुने गरेको छ। सम्बन्धित प्रशिक्षकहरूको अतिरिक्त सम्बन्धित वैज्ञानिक र अधिकारीहरूको पनि बेला बखत कृषक पाठशालामा निरीक्षण हुँदा पाठशालाका प्रशिक्षार्थीहरू आफ्नो मनमा लागेका जिज्ञासा पोख्ने अवसर प्राप्त गर्दछन्। कृषक पाठशालाका गतिविधिबारे जानकारी राख्न नेपालका लागि विश्व खाद्य संगठनका आवासीय प्रतिनिधि समेतले कार्यक्रममा अभिरुचि राखी कृषक पाठशालाको भ्रमण गर्नुभएको थियो। कृषक पाठशालामा रोग किराहरूको प्रभावकारी रूपमा अध्ययन गर्न सानो जाली घर बनाई त्यसमा अध्ययन गर्ने गरिएको छ। यसबाट यी किराहरूको आहार व्यवहारबारे जानकारी मिल्दछ। कृषक पाठशालाबारे सहभागी कृषकहरूको विचार। हामीले चाहिँ हतपतेर पहिला जस्तै गरेर कृषक तरिकामा त हामी औषधि हालिहाल्छौँ। रोग लाग्यो भन्ने बित्तिकै अब कुन रोगलाई कस्तो औषधि हाल्नुपर्छ त्यो हामीलाई थाहा छैन। अब आइपिएममा चाहिँ औषधि नहाले पनि उत्पादनमा फरक हुँदैन रहेछ, औषधि हालेको र नहालेकोमा त्यस्तै बराबर हुँदो रहेछ भनेर थाहा पाएँ। अब औषधि नहाल्दाखेरि अब मृत्यु किरा बढी भयो भने
औषधि हाल्नु पर्दैन, शत्रु किरा बढी भयो भने औषधि हाल्नुपर्छ भनेर हामीले थाहा पाएँ। अनि त्यहाँबाट शत्रु किरा बढी भएपछि धानबालीमा नोक्सान पुर्याउँछ, मित्र किरा बढी भयो भने धानबाली नोक्सान पुर्याउँदैन। अब त्यो शत्रु किरा अलिअलि भएको पनि मित्र किराले खाइदिन्छ, अनि त्यसलाई औषधि हाल्न नहुने रहेछ भन्ने थाहा पाएँ। पहिला त हामीलाई केही थाहा थिएन। यहाँ आएपछि चाहिँ माकुरा मित्र किरा, गाइने किरा, फिरफिरे किरा चाहिँ मित्र किरामा थाहा पायौँ र शत्रु किरामा चाहिँ अब पुतलीहरू, गवारो, पुतली नै सबै बन्द रहेछ, गवाराको पुतली भन्ने। अब पहिला हामीलाई कुनबाट के हुन्छ भन्ने थाहा थिएन। अहिले चाहिँ अब गवारा पनि पुतलीबाटै बन्ने रहेछ, अनि पातबेरो पनि पुतलीबाटै हुँदो रहेछ। त्यो सबै शत्रु किराहरू हो। अनि यो खपटे किराहरू चाहिँ अब के गर्छ त्यो चाहिँ अलि राम्रो थाहा छैन होइन। मैले आइपिएम तरिकामा चाहिँ कृषक तरिकामा भन्दा के भिन्न छ नि थाहा पाएँ। जसरी हामी किसान तरिकामा चाहिँ पहिला प्रविधि अनुसार हामीहरू औषध छर्थ्यौँ जथाभावी, केही थाहा नपाइकन किराको होस् या रोगको होस् छर्थ्यौँ। र आइपिएममा गर्दाखेरि हामीले राम्रोसँग हेरेर यसमा कुन किरा छ, कुन किराले चाहिँ नोक्सान पुर्याउँछ, कुन चाहिँले फाइदा गर्छ भन्ने कुरा हेरेर मात्र औषधि छँदै नखर्दा पनि हुँदो रहेछ भन्ने कुरा थाहा पाइयो। होइन, हामीले अर्को वर्ष सपोर्ट पर्दैन हामीलाई, किनकि यसबाट हामी प्राप्त भइसक्यौँ कि हामीहरूले जानिसक्यौँ यसबाट। र हामीले जाने पनि अरूलाई पनि सिकाउँछौँ र यहाँ मात्रै सीमित नभएर अहिले त यो मतलब नमुनाको रूपमा गरिरहनु भएको छ सरले भन्नुभए अनुसार। र अरू ठाउँमा पनि यो ट्रेनिङ चाहिँ सुरु होस् छिटो नै। कृषक पाठशाला अन्तर्गत रोपिएको धान बाली तयार भइसकेपछि आफ्नो ज्ञानहरूको आदान प्रदान गर्न एक कृषक दिवसको आयोजना गरिन्छ। पाठशाला अवधिभर कृषकहरूले गरेको अध्ययन अवलोकन झल्किने गरी पर्यावरण विश्लेषण गरिएका प्रस्तुतिहरू, शत्रु र मित्र जीव र तिनको सङ्कलित नमुनाहरू सर्वसाधारणले पनि बुझ्न सक्ने गरी प्रदर्शन गरिन्छ। कृषक दिवस समारोहमा कृषकहरू आफ्ना प्राविधिक कुराहरूलाई यसरी साङ्गीतिक रूपमा प्रस्तुत गरेर कृषक दिवसको आकर्षण र प्रभावकारितालाई बढाउँदछन्। यसरी कृषक पाठशाला मार्फत लागू गरिँदै गरिएको एकीकृत शत्रुजीव व्यवस्थापन अन्तर्गतको बाली संरक्षण सेवामा विस्तार गर्दै रहनुको अलावा कार्यक्रम सञ्चालन स्थलका कृषकहरूको कार्यक्रमप्रतिको अभिरुचिलाई दृष्टिगत गर्दा कार्यक्रम अत्यन्त उपयोगी भएको देखिन्छ।